नेपाली समाजमा तिहारको भाइटिकामा सप्तरङ्गी झिनिया कोसेलीको रूपमा दाजुभाइलाई खुवाउने परम्परा छ। तर पछिल्लो समय अन्य चाडबाडमा तथा अन्य समयमा पनि झिनियाको माग बढ्न थालेपछि बाह्रै महिना झिनिया रोटी बनाउन थालिएको छ। माग चाहिँ अब बढिने छ होइन, अब अहिले उनीहरूले माग अनुसारको अब हामीले सामान पुर्याउनलाई खै अब माग अनुसारको सामान चाहिँ पुर्याउनला भन्ने अब दस तिहारसम्म अब छ के अरे अब कति चार पाँच लाखसम्म पुर्याइन्छ कि भन्ने आशा छ। बागलुङ बजारको मरे पिपलमा मात्रै कैयौँ महिलाले परम्परागत झिनिया रोटी बनाएर आय आर्जन गर्दै आएका छन्। तिहारमा दाजुभाइलाई सप्तरङ्गी टिकासँगै सप्तरङ्गी झिनिया समेत खुवाउने परम्परा रहेकोले उद्यमीहरू विभिन्न रङका झिनिया निर्माण गर्न व्यस्त भएका छन्। दसैँको अवधिमा सेतो रङको झिनिया बढी मात्रामा बिक्री हुने भए पनि तिहारको समयमा सात रङको झिनियाको माग हुने गरेको छ। बालकृष्ण सुवेदी, बागलुङ।